BNP Media for unlimited entertainment and news. राप्रपाको केन्द्रीय सदस्य भएको एक वर्ष नबित्दै एकाएक चर्चित गायिका कोमल ओली एमालेमा प्रवेश गर्ने तयारी भएको नेकपा एमालेले जनाएको छ। गत वर्षदेखि मात्रै रेडियो नेपालको जागिर राजीनामा दिएर पूर्णकालीन राजनीतिमा हुम्मेकी हुन्। राप्रपा आपसमा फुटसँगै राप्रपाबाट निर्वाचित केन्द्रीय सदस्य कोमल ओलीसँगै दाङका व्यवसायी एवं काङ्ग्रेस नेता बलिभद्र राणा, सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीले दाङको घोराइटीमा पार्टी प्रवेश कार्यक्रम गरेर एमालेमा प्रवेश गर्न लागेकी हुन्। राणा र ओलीलाई एमाले प्रवेश गराउन अध्यक्ष केपी शर्मा ओली दाङमा जाने एमाले जनाएको छ। कोमल ओलीले पारिवारिक रूपमा छलफल गरेसँगै यस बीचमा एमाले प्रवेशका लागि माधव नेपाल लगायतका पार्टी नेताहरूसँग छलफल गरेकी थिइन्। राप्रपा विभाजनपछि निराश बनेकी ओलीले एमालेका नेताहरूसँग छलफल अघि बढाएकी हुन्। उनले यस बीचमा एमाले प्रवेश गर्नेहरूको एउटा सूची नै बनाएकी छिन्। राप्रपामा केन्द्रीय सदस्य जितेर पनि जिम्मेवार विहीन बनाइएको गुनासो गर्दै एमालेमा प्रवेश गर्न लागेकी ओलीले पार्टीमा पाइने जिम्मेवारीका बारेमा समेत नेताहरूसँग छलफल गरेको बताइएको छ। कोमल ओलीले स्थायी कमिटी सदस्य शङ्कर पोखरेल मार्फत एमाले प्रवेशका लागि वार्ता चालेकी हुन्। पोखरेल र ओली दाङको एउटै क्षेत्रका हुन्। दाङको तुल्सीपुर र घोराई उपमहानगरपालिका सहित बहुसङ्ख्यक स्थानीय तह जितेपछि एमाले दाङमा प्रभाव बढाउने रणनीतिमा छ। कोमल ओली र बलिभद्र राणालाई एमाले प्रवेश गराउँदा चुनाव जित्न सहज हुने देखेर एमाले नेता पोखरेल खटिएका थिए। दाङका व्यवसायी एवं काङ्ग्रेस नेता माओवादी नेता बलिभद्र राणा, माओवादी केन्द्रको नेता एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले माओवादी प्रवेश गराउन धेरै जोडबल गरेका थिए। विभिन्न समयमा दाङ र काठमाडौँमा राणासँग छलफल गरे पनि सार्थक हुन सकेको थिएन। कोमल ओलीलाई एमाले प्रदेश सभाको प्रत्यक्ष वा प्रतिनिधि सभाको समानुपातिक तर्फको सांसद बनाउने तयारी गरेको छ। एमाले सचिव प्रदीप गेवालीले जनता टाइम्ससँग कुरा गर्दै भने जताबाट भए पनि कोमल अब एमालेबाट सांसद बन्ने सम्भावना छ। कोमल ओली राप्रपामा पनि सांसद पाइने आशामा प्रवेश गरेकी थिइन्। तर राप्रपाको शक्ति कमजोर भएपछि उनले त्यहाँबाट आफ्नो भविष्यको सम्भावना नदेखेर दल बदल गरेको राप्रपाका एक नेताले आरोप लगाए। यस विषयमा कोमल ओलीलाई प्रश्न गर्दा जो कोहीले बलेको आगो नै ताप्छ, निभेको आगो ताप्ने कसलाई मन हुन्छ र भन्ने उल्टे प्रश्न गरिन्। घुमाउरो पाराले ओलीले भनिन्, म एउटा सच्चा राजनीति गरेर दाङका जनतालाई न्याय दिनेछु। गत साल मात्रै गायिका कोमल ओली र नायिका रेखा थापा एकसाथ राप्रपामा प्रवेश गरेर केन्द्रीय सदस्य बनेका थिए। राप्रपा फुटेपछि ओली कमल थापा समूहमा थिइन् भने नायिका रेखा थापा चाहिँ पशुपति शमशेर राणा समूहमा लागेकी छिन्। ओली एमालेमा प्रवेश गरे पनि रेखाले भने पार्टी परिवर्तनको निर्णय गरेकी छैनन्।